लामो समय देखि आफ्नो छोरीको न्यायको लागि यहाँ धरनामा बसिरहनु भएको छ। 204 दिन भयो हैन, छोरी पनि दिनुभयो, छोरीसँगै दाइजो पनि दिनुभयो, छोरीलाई पनि घुमाउनु भयो। आज छोरीको न्यायको लागि 204 दिन धरना बसिरहनु भएको छ, अझै न्याय पाउनु भएको छैन, के भन्नुहुन्छ यसको लागि? यसको लागि हामी अब भन्ने कुरा सबै त सकिसकेछ। प्रहरीले चाहिँ हामीलाई चाहिँ फरार अभियुक्त कस्तोमा गरेछ भन्दाखेरि ज्येष्ठ 32 गते जुन घटना लिएर नै हामीहरू त्यसको बिहान पटकदेखि हामीहरू धरना बसिरहेछ, असार 1 गतेदेखि त्यही ज्येष्ठ 32 गतेका दिन के भन्छ प्रहरीले चाहिँ उल्टै पीडितहरूले नै चाहिँ हामीलाई चाहिँ कुटपिट गरेको। लामो समयदेखि आफ्नो छोरीको न्यायको लागि यहाँ धरनामा बसिरहनु भएको छ, 204 दिन भयो होइन, छोरी पनि दिनुभयो, छोरीसँगै दाइजो पनि दिनुभयो, छोरीलाई पनि घुमाउनु भयो। आज छोरीको न्यायको लागि 204 दिन धरना बसिरहनु भएको छ, अझै न्याय पाउनु भएको छैन, के भन्नुहुन्छ यसको लागि? यसको लागि हामी अब भन्ने कुरा सबै त सकिसकेछ, तब पनि यो राज्यको आशमा हामीहरू पर्खाइमा बसेका छौँ। हामी आज नत्र भोलि कि न्याय दिन्छ कि, तर हाम्रो के छ भने हामी यो देशैभरिको जुन हुन्छ यो कर्मचारीहरू, जस्तै भन्नुहोस् न त यहाँको प्रधानमन्त्री, मन्त्री, अनि यहाँको अदालत, अनि सानो सानो यो निकायहरू पनि छ, महिला आयोग अनि मानव अधिकार, यो सबै के छ भने यसमा हाम्रै केसमा मैले थाहा पाएँ कि सबै किन यस्तो बाटोमा नाङ्गो बाटोमा किन हिँडिरहेछ त्यो मैले हेरेछु यहाँ बस्दा बस्दै। यो के भन्यो भने अब हेर्नुहोस्, म नेपालभरि के भनौँ विदेशमा पनि गइसकेछ, विदेशमा पनि गइसकेछ कि यहाँ आरती शाहको परिवारहरू माइती मण्डलामा या अहिले के अरे भन्छ शान्ति बैठिकामा बसेका छन् असार 1 गतेदेखि। तर यो प्रहरीले के भनिरहेछ फरारमा छ, असार 25 गतेको कुरा यो लेखेको हामीले पाए। अनि हेर्नुहोस् किन हाम्रो उसँग के विरोधी छ, हाम्रो प्रशासनसँग के लडाइ छ? होइन, एउटा लडाइँ त थियो कि प्रशासनसँग विश्वराज खड्काले हाम्रो जाहेरी दर्ता गरेन, हाम्रो उल्टै 32 गतेको बोलाएर कुटपिट गरियो, तर सबै प्रहरीमाथि त त्यस्तो भए छैन त। तर अर्को प्रहरीले किन गर्यो त यस्तो फरार, किन लेखे त्यसमा सिग्नेचर किन गरियो त? फरार त हामी छैन, यत्रो मिडियामा बोलेका छौँ, सबैलाई थाहा छ कि यहाँ उहाँको आरती शाहको परिवार, आमा बुबा, भाइ दाजु बहिन सबै यहाँ बसेका छन्, तब पनि यस्तो चरित्र हेराइदियो नि प्रहरीले के गर्न सकिन्छ भने, त्यो चरित्र त हेराइरहेछ नि त। यो राज्यमा हाम्रो कानुन छैन, मलाई त त्यही लाग्यो। अब गुन्डा प्रहरी नै भइसक्यो भने हामीहरू त कहाँ जाने त? अब यहाँ यो कारणले त हेर्न सकिनुहुन्छ, म प्रमाण पनि दिन चाहन्छौँ, प्रमाण पनि छ। यो फरार भनेको सानो कुरो त भएन त, यत्रो मिडियामा बोलेको कुरा, सुनेको कुरा, हेरेको कुरा, दिनमा हामी यहाँबाट मिडिया आइरहन्छ, छापिरहेछ, लेखिरहेछ, तब पनि यो प्रहरीले कसरी साहस गर्यो, कसरी साहस गरे कि यो लेख्नका लागि फरार भइसकेको छ आरती शाहको परिवारहरू? अब हेर्नुहोस् कति दमन हुन्छ हाम्रो राज्यमा। अब यसले त प्रष्ट भइरहेछ, हाम्रो सरकार मौन भएर बसेछ, तर न्यायको खोजीमा जाँदैन, उहाँले आफ्नो बाटो लागेका छैन। यो अपराधीहरू जुन छ प्रहरीहरू, एक दुईजनाले अपराधीलाई नष्ट पार्नको लागि, आफ्नो देशको इज्जतलाई बेच्नको लागि लागेछ, मलाई त त्यो लागेछ। हिजो माइतीगर मण्डलामा बस्नु भएको थियो, आज आएर शान्ति बाटिकामा बसिरहनु भएको छ, भोलि शान्ति बाटिका माइतीगर मण्डलाबाट तपाईँलाई उठायो, भोलि शान्ति बाटिकाबाट पनि उठाउन बेर छैन, त्यतिखेर के गर्नुहुन्छ? त्यतिखेर के गर्ने त, अब बेरी त त्यही भइरहेछ नि त। आज पनि हामीहरूलाई उहाँ प्रहरीलाई मन चाह्यो भने यहाँबाट उठाएर लगिहाल्छ, 5-6 घन्टा थुनिन्छ, अनि मिडियाकर्मीहरू त्यहाँ पुगिन्छ, अनि पुग्दाखेरि उहाँले समाचारमा आइहाल्छ, समाचारमा आउन बित्तिकै उसले छोडिदिन्छ। अब के गर्न सक्छ, हामीहरूले मार्न सक्दैन त, यत्रो चर्चित मान्छेलाई मार्न सकिन्छ यो प्रहरी दुईवटाले? अस्ति हाम्रो प्रहार गर्न आएका पनि थिए माइतीघरमा, तर भगवान्ले बचाइदिएछ, यहाँको मिडियाकर्मीले बचाइदिएछ हाम्रो, किनकि हाम्रो कुरा राखिदिनुहुन्छ, राखेर उहाँले मार्न सक्दैन।
अब के भन्छ भने अब कानुन प्रक्रियामा लुकाउने खोज्यो हो अब किनकि अब कानुनबाट युले कसरी दबाउने हो त्यो प्रक्रियामा लागेका छन् यो दुईटा प्रहरी तीनटा प्रहरीले धेरै होइन सबैलाई भन्न सक्दैन किनकि टेस्टमा निस्के मुछिएको छ अब किनकि हामी यत्रो कष्ट काटिसक्यो कि सबैको आँखामा चुम्मिएसकेछ अनि त्यस पछाडि अब उहाँले कानुनबाट पनि अब दबाउन खोजिए लागेका छन् अब किनकि यत्रो मिडियाकर्मीलाई त दबाउन खोजेन तर अब कानुनबाट कसरी दबिन्छ त्यो बाटो अपनाएछ त्यो पनि झेलौला हामी त हाट्नेवाला छैन त कहाँ हामी दोषी छैनौँ त भने लड्न त सकिन्छ नि त अन्तिमसम्म अब हाम्रो सास जतिसम्म चल्छ भने म लड्छु तर यो राज्यलाई बाटो हेराउने यहाँ अनि के कहाँ छ भने यो मिडियाकर्मी साथीहरूले नै छापिरहेछ त्यहीको भरमा हामीले चलिरहेछौँ के भइरहेछ अहिले 204 दिन चाहिँ धरना बसिसक्नु भएको छ होइन यो बस्दाखेरि के कस्ता समस्याहरू आए र अहिले यो घटनाले कस्तो रूप लिएको छ आज प्रेस मिट गर्नुको कारण चाहिँ खास के हो आजको प्रेस मिट चाहिँ दुईवटा कारण छ एउटा हामीले चाहिँ फरार अभियुक्त करार गरेको रहेछ र त्यसलाई चाहिँ पुष्टि गर्नलाई चाहिँ अदालतमै लिखित रूपमा पुष्टि गर्नलाई चाहिँ सरकारी वकिलले चाल चलेको रहेछ र त्योमा चाहिँ भनौँ न लिखित रूपमा अदालतले र सर के भन्छ यो सरकारी वकिलले दुईजना जिल्ला अदालत धनसरले र सरकारी वकिलले चाहिँ हामीहरूले चाहिँ लिखित रूपमै नै जिल्ला अदालतमा चाहिँ यिनीहरूले बकपत्र गर्न आएको छैन भनेर चाहिँ गरेको छ त्यही कारणले गर्दा चाहिँ फरार अभियुक्त पनि यिनीहरू छ भनेर चाहिँ पुष्टि हुन जान्छ प्रहरीले चाहिँ हामीलाई चाहिँ फरार अभियुक्त कस्तोमा गरेछ भन्दाखेरि जेष्ठ 32 गते जुन घटना लिएर नै हामीहरू त्यसको बिहान पटकदेखि हामीहरू धरना बसिरहेछ असार 1 गतेदेखि त्यही जेष्ठ 32 गतेका दिन के भन्छ प्रहरीले चाहिँ उल्टै पीडितहरूले नै चाहिँ हामीलाई चाहिँ कुटपिट गरेको रहेछ र हाम्रो लुगासुगा च्यादिएको रहेछ ब्यानर ब्याचहरू यो यहाँको सोल्डरमा भएको ब्याचहरू समेत फुकालेको रहेछ र सामान्य कुटपिट पनि भएको रहेछ प्रहरीहरूले होइन त्यो मुद्दामा चाहिँ हामीहरूलाई चाहिँ फरार अभियुक्त गरेको रहेछ त्यसलाई पुष्टि गर्न फेरि अझ मानव अधिकारले पनि लिखित रूपमै दिएको रहेछ आफ्नो 2 पेजको वक्तव्य त्योमा पनि हामीले नै चाहिँ हो प्रहरीले भनेको जस्तो रहेछ कुटपिट गरेको रहेछ ब्यानर लुगासुगा च्यातेको रहेछ पीडितहरूले चाहिँ अमानवीय व्यवहार गरेको रहेछ भनेर अनि मानवाधिकार पनि हाम्रै विपक्षमा त्यो वक्तव्य दिएको रहेछ अर्को कुरा यस्तो हुँदाहुँदै पनि चाहिँ हामीहरू यत्रो दिनदेखि 204 दिनदेखि धरनामा बसिरहेछौँ र हाम्रो यो फरार अभियुक्त चाहिँ भनौँ न थोरै दिन अगाडि थाहा लाग्यो हामीहरूले चाहिँ मिसिल यो झिकाउँदाखेरि के कसो भएछ भनेर हामीले प्रहरी विरुद्ध नै मुद्दा हालेको थियो त्यो मुद्दामा चाहिँ त्यसो प्रक्रियामा चाहिँ पेपरहरू निकाल्दाखेरि प्रहरीले पनि आफ्नो पेपरहरू बुझाइएको थियो त्यो पेपरमा पनि फरार अभियुक्त करार गरेको रहेछ र सिडिओको आदेशमा चाहिँ पक्राउ पुर्जी जारी गरेको थियो त्यहाँ जनकपुरको सिडिओको आदेशमा अनि चाहिँ हामीहरूलाई चाहिँ फरार अभियुक्त 5 महिना 25 गते नै गरेदेखि हामीहरू चाहिँ फरार अभियुक्त लिखित रूपमा भइसकेछ त्यही अझ चाहिँ हामीहरू जे के भन्छ यो सर्वोच्चको आदेश आउनुभन्दा पहिला 2 दिन नै सर्वोच्चको आदेश 9 महिना 20 गते आएको छ जुन एकजनालाई चाहिँ थुन्चेको आदेश र एकजनालाई चाहिँ 1 लाखको धरोटीमा चाहिँ छोडिएको छ होइन आर्थिकको हत्यारामध्ये त्यो आर्थिकको केसमा चाहिँ 2 दिन अगाडि नै भोकपत्र हुने चाहिँ 1 महिना अगाडि नै फिक्स भएको थियो र त्यो दिन पनि हामीहरू समेत गएका थियौँ हाम्रो 2 जना वकिल उहाँ हुनुहुन्छ र 1 जना अझै वकिल लगायत हामी सबैजना गएको थियौँ एक्लै म त्यो दिन धरनामा बसेको थिएँ दिनभरि अनि चाहिँ सबैजना गएपछि अहिले सरकारी वकिलले के भनिरहेछ भन्दाखेरि कोही पनि आएको थिएन अर्को कुरा अनि त्यहाँ जाँदाखेरि सरकारी वकिलले के भन्यो भन्दाखेरि आज हुँदैन भोकपत्र तपाईँहरू किन आउनुभयो बेकारमा गइहाल्नुहोस् भनेर यस्तो गरी भन्नुभयो दोस्रो कुरा त्यसपछि सरकार वकिलकोमा विश्वास भएन हामी चाहिँ अदालतको फाँटमा गएर सोध्यौँ फाँटमा गएर सोद्धाखेरि उहाँले पनि भन्नुभयो फाइलहरू मिसिल त भनौँ न पुरै फाइल सर्वोच्चमै छ अहिले त्यही भएर अब भोकपत्र लिने पनि हो भने त्यो पेपर हाल्ने कहाँ अनि त्यो हुँदै हुँदैन भनेर तपाईँहरू ढुक्क बस्नुहोस् भनेर तपाईँ गइहाल्नुहोस् भनेर यस्तो गरी चाहिँ हामीलाई चाहिँ भन्यो त्यसपछि हामीहरू 10 बजेकै पुगेको हामीहरू चाहिँ 4 बजेसम्म हामीहरू त्यहाँसम्म कुड्यौँ अनि त्यसपछि हुँदैन अब 4 बजिसक्यो अफिस बन्द भइसक्यो भनेर अनि त्यसपछि हामी यहाँहरू बल्ल आयो अनि
यो अब दुई चार दिन पहिला चाहिँ यो कुरा फेरि त्यो पेपरमा चाहिँ हेर्दाखेरि सात गते तारिक तोकिदिएको रहेछ। त्यो एकजनाको भनौँ न आरतीको ससुराको उसलाई चाहिँ समातेको थिएन, उसको 1 लाखको धरौटी बाँकी थियो, त्यो उसको तारिक जुन थियो बाँकी जसले जिल्ला अदालतले तारिकमा साधारण तारिकमा छोडेको थियो त्यो तारिकको चाहिँ डेट थियो 18 गते नै 17 गते बित यो यही महिनाको 9 महिनाको 17 गतेको चाहिँ तारिक थियो। त्यो तारिककै दिन चाहिँ हामीले खोजतलास गर्दाखेरि के कसो प्रक्रिया भइरहेछ भन्दाखेरि भोकपत्र अब कहिले हुने हो, हामी त त्यो फिराकमा थियौँ, भोकपत्र अब कहिले हुने त्यो दिन त क्यान्सल भयो। अनि त्यो त्यो दिन हामीलाई थाहा भयो भोकपत्र अब त भइसकेको रहेछ, 7 गते पेसिनी तोकिदिएको रहेछ, 10 महिना 7 गते। अब यो भोकपत्र भइसकेपछि हाम्रो वकिलले त्यो भोकपत्र भएको व्यक्तिहरूसँग त सोध्न पाइएन, अब यो प्रोसेस पनि छैन कि उनीहरूलाई चाहिँ फेरि हाम्रो वकिलले चाहिँ सोध्योस् के कस्तो मतलब एङ्गल यताउति गरेर पनि सोध्योस्, सरकारी वकिलले त त्यस्तो गर्दैन। हो त्यो गर्नको लागि चाहिँ हाम्रो केस एक झन प्रहरीले गर्दा अनुसन्धानको प्रहरीले त अनुसन्धान के गर्छ र सबुत मेटाउने काम गर्छ मात्र, त्यसको कामै प्रहरीको त्यति हो। सबुत हुँदा नहुँदा हुँदै पनि हाम्रो केस त्यतिकै कमजोर रहेछ र त्योमा पनि थप कमजोर गर्नलाई चाहिँ सरकारी वकिलले चाल चलेको रहेछ र यो चाल चलेर दुईवटा काम भएको छ। हाम्रो केस एउटा आर्थिकको केस कमजोर भएको रहेछ, अर्को हामीहरू फरार अभियुक्त छौँ भनेर लिखित रूपमै अदालतमा चाहिँ पुष्टि भइसकेको रहेछ। हामीहरूमाथि हामी पाँचजनामाथि दुईवटा मुद्दा प्रहरीले हालेको रहेछ, एउटा 1 करोडको मुद्दा जुन हामीले प्रहरीको ब्यानर राख्यौँ भनेर हाम्रो मानहानि भयो भनेर त्यस्तो गरी हालेको रहेछ, 1 करोडको मुद्दा 1 करोडको क्षतिपूर्ति पाऊँ भनेर हजुर हामीहरूबाट। तर त्यो कुरा चाहिँ मलाई लिखित रूपमा हामीहरूसँग छैन, त्यो कुरा चाहिँ हामीहरूलाई चाहिँ भन्ने प्रहरी नै हो र सिंहदरबारको प्रहरीले भनेको छ।